स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्रीदेव्यै नमः। घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुः सायकं हस्ताब्जैर्दधतीं घनान्तबिलसत् छितां सुतुल्यप्रभां गौरी देहसमोद्भवां त्रिजगता माधारभूतां महा पूर्वामत्र सरस्वती मनुभजे शुम्भादिदैत्यार्दिनीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आज म टीका पौडेल हजुरहरू समक्ष उपस्थित भएको छु। आजको नयाँ भाग 63 लिएर। प्यारा भक्त भागवतहरू, श्रद्धा भाव भक्ति विश्वासका साथमा हामीले कथा श्रवण गर्नुपर्दछ र एउटा समय निकालेर थोरै मात्रै भए पनि हामीले समय कथाका लागि दियौँ भने हाम्रो जीवन धन्य हुनेछ। हामीले अथाह पुण्य प्राप्त गर्दछौँ, हाम्रा सारा पाप राशिहरू नष्ट हुँदै जान्छ। यसरी अथाह महिमा बताइएको छ श्रीमद्देवी भागवत महापुराणको पनि। अब श्रीमद्देवी भागवत महापुराण हामीले शक्ति प्राप्तिका लागि, रोग नाशका लागि र आफ्नो उद्धारका लागि, पितृहरूको उद्धारका लागि श्रवण गर्दछौँ। राजा जन्मेजयले यहाँ आफ्ना पिताजीको मुक्तिका लागि श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्नुभएको छ। वेदव्यासजीलाई गुरु मानेर वेदव्यासजीलाई गुरु मान्नुभएको छ। प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले यहाँ हामीले श्रीमद्देवी भागवत महापुराण भित्र भगवान श्री कृष्णको चरित्र, यहाँ उहाँका गुणानुवाद आदिलाई श्रवण गर्दैछौँ। त यस्ता प्रकारले यहाँ जो वसुदेव र देवकीलाई चुनौती दिएको छ कंसले, जति पनि सन्तान जन्मिने छन् ल्याएर मलाई जिम्मा दिनु, होइन भने खैरात हुने छैन। त वसुदेवजीले पनि यही वचन दिनुभएको थियो, जति पनि सन्तान जन्मिन्छन् म ल्याएर जिम्मा दिन्छु। त यस्ता प्रकारले वसुदेवले भनिसकेपछि कंसले छोडिदिएको थियो। प्रथम पुत्र जन्मिएको छ। त प्रथम पुत्र जन्मिसकेपछि वसुदेव अब सत्यवादी हुनुहुन्थ्यो, लिएर आउनुभयो र ल्याएर आएर कंसलाई जिम्मा दिनुभयो, ल लिनुहोस्, त मैले मेरो वचन पुरा गरेँ। हजुरले जति पनि बच्चा जन्मन्छन् तिनीहरूलाई ल्याएर मलाई जिम्मा दिनु भनेका कारणले गर्दा मैले ल्याएर जिम्मा दिएँ, ल अब जे गर्नु छ गर्नुहोस् भनेर भन्छन् बा। त कंसले यसो विचार गर्यो, ओहो यी त बडा सत्यवादी छन्, त यो प्रथम पुत्रबाट मलाई डर छैन। त यस्ता प्रकारबाट यसरी कंसले विचार गर्यो, अब मलाई डर त आठौं पुत्रबाट हो, लैजाऊ लिएर जाऊ भनेर फिर्ता गरिदिए। ल हेर्नुहोस् है, ल फिर्ता गरिदिए, लिएर जाऊ, मलाई यो प्रथम तिम्रो छोराबाट कुनै पनि डर छैन। यदि भनिसकेपछि अब वसुदेवजीले आफ्नो छोरा लिएर जानुभयो। उता नारदजी टुप्लुक्क आइपुग्नु भयो। ए कंस, के गर्दैछौ तिमी? के गर्दैछौ तिमीले यो यस्तो? यस्तो पनि हुन्छ त? राजनीति भनेको कुरा के हो? देवताहरूको गणना कस्तो हुन्छ? उल्टो सुल्टो जता पनि हुन सक्दछ भनेर आएर अब कुरा लगाउन लाग्नुभयो।
त मैले हिजै भनिसकेको छु कि नारदजीले आएर कंसलाई भन्नुपर्ने कारण के थियो भन्दा कंसको पापको घडा भर्नुपर्ने थियो। जब पापको घडा भरिँदैन तब त्यो घैँटो फुट्दैन। त्यसै कारणले गर्दा अब यसको पापको घडा भर्नु पर्दछ भन्ने हिसाबले सारा यो पृथ्वी पीडित भइरहेकी छन्, असुरहरूले सताइरहेका छन्। अब यस्ता प्रकारले अब मैले गएर कुरा लगाउँछु भनेर नारदजी आउनु भएको छ। आएर भनिदिनु भयो, गणित शास्त्रको जोड घटाउको आधारमा सबै पुत्र 8औं हुन सक्छन्। एक कंस, तिमी यो के गर्दैछौ? 1बाट गन्दा 8 नम्बरको पुत्र 8औं हुन्छ भने 8बाट गन्दा पहिलो नम्बरको पुत्र पनि 8औं हुन जान्छ। यस्ता प्रकारबाट तिमीले यो कुरा बुझ, तर यो कुरा नबुझ्ने तपाईँ मूर्ख हुनुहुँदो रहेछ भनेर भनिदिनु भयो नारदजीले कंसलाई। राजनीति जान्ने हुँदा हुँदै पनि तपाईँले आज आफ्नो शत्रुलाई छाडिदिनु भयो। अब यसरी सम्झाएर देवर्षि नारद तुरुन्त त्यति भनिदिनु भयो। कंसको दिमाग अब एकदम खराब भएर हेर्नुहोस् है, चक्कर खान थाल्यो कंसले। अहिले के भन्दैछ नि नारद के भन्दैछन्? नारदजी त्यति भन्नुभयो, तुरुन्तै त्यहाँबाट अब प्रस्थान गरिदिनु भयो, हिँडिदिनु भयो नारदजी। नारदजीले प्रस्थान गरिसकेपछि कंसले देवकीको पहिलो पुत्रलाई आफ्नो घरमा झिकायो। अब लहो लो बितिहालेछ नि त नारदजीले भनेको कुरा उसले सम्झिन लाग्यो। हो पक्कै पनि नारदले भनेको कुरा झुट हुँदैन। त मैले प्रथम पुत्र भनेर छोडिदिएँ, तर उल्टो पार्टीबाट भोलिका दिनमा गने भने त म फेरि बर्बाद हुन्छु। त्यसैले जति पनि जन्मिनेछ सबैलाई म मारिदिन्छु भनेर अब उसले विचार गर्यो। त पुराणान्तरमा के प्रसङ्ग पनि आउँछ भने प्यारा भक्त भागवतहरू कमलको पङ्खुडिया लिनुभयो। जस्तै कमलको फुलको त्यो हुन्छ नि पङ्खुडिया होइन, त्यो पत्ता त्यो लिनुभयो अनि त्यहाँबाट गन्न लाग्नुभयो। यताबाट गन्दै जानुभयो, अन्तिममा 8वटा पङ्खुडी लिएर यो अन्तिमको 8औं पर्यो कि परेन त कंस भनेर सम्झाउनु भयो। त पर्यो भन्छ कंस। अनि फेरि अर्को 7औँबाट गन्दै आउनुभयो। त उँधोबाट गन्दै आउनुभयो, फेरि द्वितीयलाई 8औं बनाइदिनु भयो। ल हेर्नुहोस् है, अब द्वितीय 8औं हुने हो कि तृतीय 8औं हुने हो कि 5औं 8औं हुने हो कि? त हातको अम्ला 8वटा यसरी ठाडो बनाएर त्यसबाट पनि गनाउनु भयो, यानि कि गन्न लगाउनु भयो। कुन चाहिँ 8औं पर्दछ ल भन भन्नुभयो। त यताबाट गन्दै लग्यो, यता 8औं पुग्छ, यताबाट गन्दै ल्यायो, यता 8औं पुग्छ। फेरि यता अब 6औं 7औँबाट गन्दै ल्याउँदा फेरि अरूतिर 8औं पुर्याउन लाग्नुभयो नारदजीले। हेर्नुहोस्, यसरी सम्झाउनु भएको छ भन्ने कुरा अरू पुराणान्तर आदिमा पनि हामीले सुन्न पाउँछौँ प्यारा भक्त भागवतहरू। अब यहाँ श्रीमद् भागवत महापुराणमा त गणित शास्त्रको बारेमा बुझाइदिनु भयो, त्यहाँबाट अन्तर्ध्यान भइदिनु भयो, हिँडिदिनु भयो त्यहाँबाट। अनि त्यस पछाडि अब कंसले विचार गर्यो, हुँदैन, सभा बोलायो र प्रथम पुत्रलाई झिकायो। त झिकाएर त्यो पापी जो कंस छ, गते थ नारदे कंस समाहुयाथ बालकम। अब त्यो पुत्रलाई हातमा समातेर के गर्यो त भन्दाखेरि त्यो पापी त्यो दुष्ट त हो, दुराचारी। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, च्याप्प समातेर ढुङ्गामा पछार्यो, बजार्यो। ल हेर्नुहोस् त, ल अब यो पापी, अब यसलाई के भन्ने? त यसरी पछारिसकेपछि बालकको प्राणान्त भएपछि त्यस मूर्ख कंसले महान सुख प्राप्त गर्यो। लामो सास फेर्यो, पाषाढे पोथयामास सुखम प्रापच मन्दरी। ल हेर्नुहोस् है, यो मन्द बुद्धि भएको यो व्यक्तिले जब वसुदेवको प्रथम पुत्रलाई मार्यो, त्यस पछाडि आनन्दको सास लियो। अरूको पीडामा आफू रमाउने व्यक्ति दुष्ट त हुन्छ नि, होइन र? त वसुदेवलाई कति पीडा भयो, देवकीलाई कति पीडा भयो, यहाँ वर्णन गर्न सकिँदैन महाराज। त यस्ता प्रकारबाट यति गरिसकेपछि अब यहाँ वेदव्यासजीले भन्नुहुन्छ, हे जन्मेजय, यस्ता प्रकारले यो दुष्टले यो काम गर्यो भनेपछि अब जन्मेजयले अगाडि गएर भन्नुहुन्छ, कृतम तम किम कृतम पातकम तेन बालकेन पितामह यञ्जात मात्र निहतस्तथा तेन दुरात्मना। हे पितामह वेदव्यास, त्यो पहिले पैदा हुने बालकले कुन पाप कर्म गरेको थियो त, जसले गर्दा
पैदा हुनासाथ त्यस बालकलाई दुष्ट स्वभावको कंशले मारिदियो। किनकि त्यो बालकको पनि त केही न केही पूर्व जन्मको कर्म हुनु पर्यो नि त, उसले केही न केही त्यस्तो खराब काम गरेको हुन पर्यो। त्यतिकै त जन्मने बित्तिकै मर्दैन, अथवा अब जन्मने बित्तिकै मर्नका लागि उसले गर्भमा आउँदैन थियो अथवा गर्भधारण गर्दैन थियो। यसको कारण के रहेको छ भनेर यसरी जन्मेजयले प्रश्न गर्नुभयो। महान भक्त धर्मपरायण ब्रह्मज्ञानी र उत्तम मुनि नारदजीले यस्तो पाप किन गर्नुभयो अथवा यो कुरा किन लगाउनु भयो? विद्वानहरूले पाप गर्ने र गराउने दुवैलाई समान ध्रुवका पापी हुने भनेका छन्। जसले पाप कर्म गर्न लगाउँछ अथवा जसले पाप कर्म गर्छ त्यो दुवै के हुन्? पापी हुन्। त यस्तो हुँदा हुँदै पनि देवर्षि नारदले पाप कर्म गर्नको लागि दुष्ट कंशलाई किन प्रेरणा गर्नुभयो त? किन हराउनु भयो? यस विषयमा मलाई ठुलो सन्देह भइरहेको छ महाराज भनेर यसरी प्रश्न गर्नुभयो जन्मेजयले। जुन कर्मफलका कारण त्यो बालक मारियो त्यसको विषयमा मलाई सबै कुरा विस्तारपूर्वक बताउनुहोस् भनेर यसरी प्रश्न गरेपछि अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ यहाँ नारद कौतुक प्रेक्षी सर्वदा कलह प्रिय देव कार्यार्थमागत्य सर्वमेतच्चकार। देवर्षि नारदलाई कौतुक गर्ने र कलह गराउने काम अत्यन्त प्यारो लाग्दछ हे जन्मेजय भनेर वेदव्यासजी भन्नुहुन्छ। हे जन्मेजय, त्यसैले देवताहरूको कार्य सिद्ध गर्न नै उहाँले कंसको दरबारमा आएर यस्तो कर्म गर्न प्रेरणा दिनुभएको थियो। वास्तवमा नारद मुनिको असत्य वचनमा कहिले पनि प्रवृत्ति थिएन। उहाँले असत्य वचन कहिले पनि बोल्नुहुन्न, जे कुरा हो सत्य हो। सत्यवादी र पवित्र आत्मा भएका नारदजी सधैँ देवताहरूको कार्य सिद्ध गर्न लागिरहनुहुन्छ। जसरी कंसले देवकीको पहिलो बालकलाई मारिदियो त्यसै गरी त्यसपछिका दोस्रो, तेस्रो, चौथो, पाँचौं र छैटौं बालकलाई क्रमैले मार्दै गयो। पूर्व जन्ममा श्राप परेका कारण ती 6 बालक जन्म लिँदै मर्दै गरे। हे राजन भन्नुहुन्छ यहाँ पूर्व जन्ममा पाप गरेका कारणले गर्दा अहिले जन्मने बित्तिकै मर्नु पर्यो यी बालकहरूले। अब किन त म तपाईलाई बताउँछु उनीहरूलाई के श्राप परेको थियो भनेर। किन परेको थियो श्राप भन्ने कुरा म बताउँछु। स्वयंभुव मन्वन्तरमा मरीचिकी धर्मपत्नी उर्णाको गर्भबाट अत्यन्त बलशाली 6 पुत्र पैदा भएका थिए। ती धर्मशास्त्रमा पूर्ण रूपले पारंगत थिए। एक पटकको कुरा हो। श्रीणु राजन प्रवक्ष्यामि तेषां शापस्य कारणम् स्वयंभुवेन्तरे पुत्रा मरीचे षण्महाबलः। ल हेर्नुहोस् त एक पटकको कुरा हो। ब्रह्माजी आफ्नी छोरी सरस्वतीसँग समागम गर्न अथवा आफ्ना जो पाप कर्म थियो त्यो पाप कर्मतिर प्रवृत्त हुनु हो। ल हेर्नुहोस् है प्यारे भक्त भागवतहरू, त यस्तो दुष्कर्म प्रति उहाँलाई पनि मायाले छोप्यो। ल हेर्नुहोस् है प्यारे भक्त भागवतहरू, त यो यस्तो हुनुपर्ने थियो त त्यस्तै भयो। त उहाँले नै उत्पन्न गराउनु भएको थियो सरस्वतीलाई। यसरी बताइएको छ प्यारे भक्त भागवतहरू। त मानसिक सृष्टिमा यहाँनिर अब त्यस्तो खराब मानिँदैन थियो, तर अहिलेको हिसाबमा चाहिँ त्यसलाई खराब मानिन्छ। त ब्रह्माजी जस्तो देवता पनि यस्तो पाप कर्मतर्फ लाग्नु भएको छ भन्ने कुरा जानेर तिनीहरूले हाँसो गरे। ती 6 जो पुत्रहरू थिए उर्णाको गर्भबाट पैदा भएका। त ब्रह्माजी पनि यस्तो पाप कर्मतर्फ आकृष्ट हुने भन्दै यसरी हाँस्दा भए। मरीचिका छोराहरूद्वारा आफ्नो उपहास गरिएको देखेर ब्रह्माजीले तिनीहरूलाई श्राप दिनुभयो। तिमीहरूलाई केही थाहा छैन के कारणले यस्तो भइरहेको छ, के हुनेवाला छ, तिमीहरूले बुझ्दै नबुझिकन यसरी उपहास गर्यौ। आज पनि उपहास गर्छन् नि होइन, यस्ता यस्ता कुराहरू भए भन्दै। तर यो के कारणले भएको थियो, किन भएको थियो, किन हुनु परेको थियो भन्ने कुरालाई नबुझिकन त्यतिकै उपहास गर्ने व्यक्ति पतित हुन्छ। त्यस्ता व्यक्तिहरू उँभो लाग्दैनन् कहिले पनि। यसरी बताइएको छ। जसरी यहाँ छ यसरी मरीचिका
धर्मपत्नी उर्णाको गर्भबाट पैदा भएका छोराहरूलाई जसरी श्राप प्राप्त भयो त्यसरी नै यसरी उपहास गर्ने व्यक्तिहरूलाई श्राप मिल्दछ भनेर यसरी शास्त्रमा बताइएको छ। त्यसैले नबुझिकन कारण के हो त्यसलाई पत्ता नलगाइकन त्यतिकै अरूको उपहास गर्नु। अनि ब्रह्माजीले यसो गर्नुभयो, वा अरू देवताहरूले यसो गरे भन्दै भन्न थालियो भने हामी अधोपतन, ल हेर्नुहोस् है, हामी नरकगामी हुन्छौँ। त प्यारा भक्त भागवतहरू, अब यहाँ यस्तै हुनुपर्ने थियो लोक कल्याणका लागि। ल हेर्नुहोस्, र सबैको कल्याणका लागि यसरी बताइएको छ। र यहाँनिर जो देवी हुनुहुन्छ उहाँले नै त भन्नुभएको थियो नि त, होइन? जस्तै लक्ष्मी विष्णुका लागि, अनि पार्वती भगवान शङ्करका लागि, भगवान विष्णुका लागि लक्ष्मी, अनि ब्रह्माजीका लागि सरस्वती भनेर यसरी भनिदिनु भएको थियो। त सरस्वती प्रकट गराउने काम भगवती देवीकै उमाकै थियो। त कोबाट हुनुपर्ने थियो त भन्दा अब सृष्टिकर्ता त ब्रह्माजी हुनुहुन्थ्यो त्यो समयमा, अरू कसले गर्थ्यो त ब्रह्माजीले सृष्टि गराइदिनु भएको थियो। त अब ब्रह्माजीले सृष्टि गराइदिनु भयो, तर सरस्वती को हुनुहुन्थ्यो त त्यो पनि हामीले बुझ्न जरुरी छ। उनी आद्याशक्ति भगवती नै सरस्वती हुनुहुन्थ्यो फेरि, तर उनै लक्ष्मी पनि हुनुहुन्छ, उनै को हुनुहुन्छ पार्वती पनि हुनुहुन्छ, उनै पार्वती सरस्वती पनि भन्नुभएको छ, लक्ष्मी पनि भन्नुभएको छ। हो यसरी तत्त्वतः हामीले बुझ्यो भने यहाँनिर हामीले खराब दृष्टिले देख्दैनौँ, खराब दृष्टिले हेर्नै पर्दैन। त यो एउटा निर्माण गर्नका लागि अथवा सृष्टि गर्नका लागि एउटा प्रक्रिया मात्रै थियो। त ब्रह्माजीले मैथुन सृष्टिबाट त सरस्वतीलाई प्रकट गराउनु भएको होइन। ल हेर्नुहोस् प्यारभक्त भागवतहरू, आफ्नो मानसिक सृष्टि थियो। ल हेर्नुहोस्, मनले चिताए त सृष्टि हुन्थ्यो, यसरी बताइएको छ। त अब यहाँ मरीचिका पुत्रहरूले सम्झिए कि आफूले निर्माण गरेको छ भनेपछि आफैबाट पैदा भएको त आफ्नै छोरी भनेर उनीहरूले सम्झिए, मरीचिका चाहिँ पुत्रहरूले। त अब यी 6 पुत्रहरूलाई ब्रह्माजीले तुरन्त श्राप दिनुभयो, तिमीहरूको तुरन्त पतन होस् भनेर श्राप दिनुभयो। ल हेर्नुहोस्, र अब तिमीहरू दैत्य योनिमा जन्म लिनेछौ। यसरी ब्रह्माजीको श्राप परेपछि हे महाराज जन्मेजय, ती मरीचिका जो 6 छोराहरू थिए कालनेमीका रूपमा पैदा भए। के का रूपमा? कालनेमीका रूपमा। सशाप तंस्ततः ब्रह्मा दैत्य योनिम विसन्त्वदः। अब त्यस पछाडि अर्को जन्ममा तिनीहरू हिरण्यकश्यपुका छोरा भएर जन्मे। अब त्यस पछाडि अर्को फेरि दोस्रो जन्ममा उनलाई पूर्व जन्मको सबै कुराको ज्ञान भयो। अब त्यसै कारण तिनीहरूले हामीहरूलाई फेरि पनि श्राप पर्न सक्दछ भन्ने कुरा बुझी डराएर त्यस जन्ममा चित्त एकाग्र गराई शान्तिपूर्वक तपस्या गर्न लागे। यसरी श्राप परिसकेपछि कालनेमीका रूपमा पैदा भइसकेपछि त्यस पछाडि हिरण्यकशिपुका छोराहरू भए। अब त्यस पछाडि यसरी बुझ्नु पर्यो कि अघिल्लो जन्मको ज्ञान भयो उनीहरूलाई, त यसरी श्राप परेको थियो भनेर ज्ञान भइसकेपछि अब हामीले यस्तो फेरि गल्ती गर्नु हुँदैन, त्यतिकै जान्दै नजानिकन बोल्नु हुने रहेनछ भनेर अब उनीहरूले तपस्या गर्न लागे। तिनीहरूलाई तपस्या गरिरहेको देखेर फेरि जो ब्रह्माजीले श्राप दिनुभएको थियो अगाडिको जन्ममा तिनै ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो र आएर वरदान दिनुभयो। ब्रह्माजीले भन्नुभयो, सप्तायुयम मया पूर्वम क्रोधयुक्तेन पुत्रकः तुष्टोस्मि वो महाभागा ब्रुवन्तु वाञ्छितं वरम। हे हिरण्यकश्यपुका छोराहरू, मैले क्रोधमा आएर पूर्व जन्ममा तिमीहरूलाई श्राप दिएको थिएँ, अहिले तिमीहरूमाथि म निकै प्रसन्न भएँ। अब म प्रसन्न भएको छु, तिमीहरू के चाहन्छौ माग भनेर यसरी भनिसकेपछि अगाडि गएर ब्रह्माजीका यस्ता कुरा सुनिसकेपछि ती बालकहरूको मनमा अत्यन्त खुसियाली छायो हो। ब्रह्माजी पनि प्रसन्न हुनुभयो। आफ्नो कार्य सिद्ध गर्नमा तत्पर भएका ती सबैले ब्रह्माजीसँग वर माग्दा भए। त्यो समयमा बालकहरूले भने, हे पितामह, यदि हजुर आज हामी माथि प्रसन्न हुनुभएको छ भने हामीलाई मनोवाञ्छित वर दिनुहोस्। हामीहरूलाई सबै देवता मानिस र ठुला ठुला नागहरूले नमारुन्। हे पितामह, यति मात्र होइन, हामीलाई गन्धर्व र ठुला ठुला सिद्ध पुरुषहरूले पनि नमारुन्, हामी उनीहरूको हातबाट मर्न नसकौँ।
बालकहरूको वचन सुनेर ब्रह्माजीले भन्नुभयो, तिमीहरूले मागेको कुरा पुरा हुनेछ, यसमा चिन्ता गर्नु पर्दैन। हे भाग्यशाली बालकहरू, तिमीहरू फर्क, मेरो वरदान सत्य भएर रहनेछ, तिमीहरू चिन्ता नगर, यसमा कति पनि आशंका मान्नु पर्दैन, सन्देह नगर। यसरी बिदा दिएर ब्रह्माजी जानु भएपछि ती सबै बालकहरू अत्यन्त प्रसन्न भए। हे जनमेजय, हिरण्यकश्यपले आफ्ना छोराहरूले ब्रह्माजीको आराधना गरी वरदान पाएको कुरा थाहा पाएपछि रिसाउँदै भने, त्यो समयमा, हे छोरा हो, तिमीहरूले मेरो उपेक्षा गरेर मसित कुनै स्वीकृति नलिकन तपस्या गर्यौ र तपस्या गरेर ब्रह्माजीलाई प्रसन्न बनायौ। ब्रह्माजीको वरदान पाएर तिमीहरू अहिले अत्यन्त बलशाली भएका छौ। वरदानको बल मिलेको छैन, तिमीहरूले आफ्ना बाबुको स्नेहलाई अपमान गरेका छौ। त्यसैले म अब तिमीहरूलाई परित्याग गरिदिन्छु। मेरो आज्ञा बेगर त्यतिकै गएर तपस्या गर्ने म परित्याग गरिदिन्छु। अब तिमीहरू यो पृथ्वी मण्डल छाडेर पातालमा गएर बस जाओ। मैले आजदेखि त्याग गरिदिएको छु। यस पृथ्वीमा तिमीहरूलाई सबैले षड्गर्भ भनेर चिन्नेछन्। पातालमा गएपछि तिमीहरू धेरै वर्षसम्म निद्राको बसमा पर्नेछौ। त्यसपछि तिमीहरू क्रमैले प्रतिवर्ष देवकीको गर्भबाट पैदा हुँदै जानेछौ। यसरी अब हिरण्यकश्यपले भनिदिए, मैले अब तिमीहरूलाई यसरी भनिदिएँ, प्रत्येक वर्ष तिमीहरू देवकीको गर्भबाट पैदा हुँदै जानेछौ। पूर्व जन्मको तिम्रो पिता कालनेमी कंसको नामले प्रसिद्ध हुनेछ। त्यही कालनेमी फेरि के भएर आउनेछ? कंस भएर आउनेछ। त्यस अत्यन्त क्रूर कंसले तिमीहरूलाई पैदा हुन साथ मार्दै जानेछ। पूर्व जन्ममा जो तिमीहरूका बुबा पिता थिए तिनै तिमीहरूका काल हुनेछन् भनेर यसरी श्राप दिए हिरण्यकश्यपले। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् है, अब यस्तो भयो त आफ्ना अग्रज महानुभावहरूलाई पनि यसो सोध्नु पर्यो नि त, केही काम गर्दैछु भनेर भनिसकेपछि, होइन? अब यसरी सोधी खोजी गरिँदैन भने कहीँ न कहीँ हामीलाई पनि समस्या पर्ने रहेछ है भन्ने कुराको ज्ञान हामीलाई यो प्रसङ्गबाट पनि मिल्न जान्छ। प्यारो भक्त भागवतहरू, अब यस्ता प्रकारले अब यहाँ वेदव्यासजी अगाडि गएर जन्मेजयलाई भन्नुहुन्छ, एवं सन्तास्तथा तेन गर्भे जातान् पुनः पुनः। अब यसरी हिरण्यकश्यपबाट श्राप पाएपछि ती हिरण्यकश्यपका छोराहरू एक एक गरी देवकीको गर्भमा आउँदै गए। यसरी आउँदै गए र कंसले पनि पुरानो श्रापबाट प्रेरित भएर ती षड्गर्भरूप देवकीका पुत्रहरूको हत्या गर्दै गयो। त्यसपछि शेषनाग कामसा अवतार भगवान बलराम देवकीको 7औं गर्भमा आउनुभयो। जय बोलौं भगवती उमाको जय होस्। अब यस्ता प्रकारले पतितः पञ्चमे मासी लोक ख्यातिम गतस्तदा कंसोऽपि ज्ञातवान् पुत्र देवकी गर्भपातनम। देवकीको गर्भमा आउनुभएका बलराम भगवानलाई योग मायाले आफ्नो योग बलबाट खिच्नुभयो। बलराम भगवानलाई योग मायाले के गर्नुभयो त? योग बलबाट खिच्नुभयो र रोहिणीको गर्भमा लगेर स्थापित गराइदिनु भयो। यसरी बताइएको छ 7औं गर्भको रूपमा, देवकीको 7औं गर्भको रूपमा साक्षात शेषनाग बलराम आउनुभयो। ल हामीले यसरी बुझ्नु पर्यो। हजुरहरूले विस्तृत रूपमा अन्य अन्य पुराणमा पनि यो कथा श्रवण गर्नुभएको छ। अब योग मायाले रोहिणीको गर्भमा स्थापित गराइदिइसकेपछि त्यसपछि सबैले थाहा पाए कि 5औं महिनामा नै देवकीको गर्भपात भयो भन्ने हल्ला फैलियो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यो सबै गर्ने गराउने वाला उनी आद्याशक्ति भगवती मात्र सक्षम हुनुहुन्छ। त्यसैले उहाँले यो कार्य गराउनु हो। कंसले पनि देवकीको गर्भपात भएको कुरा थाहा पायो हो। अब आफूले केही पनि नगरिकन शत्रुको आफै वध भयो, होइन? आफूले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लगिदियो। यो त धेरै राम्रो हो। त कंस पनि प्रसन्न भयो। आफ्ना लागि खुसीको समाचार भन्ने बुझेर त्यो अत्यन्त प्रसन्न हुँदो। अर्कोतर्फ देवताहरूको कार्य सिद्धिका लागि र पृथ्वीको भारी उतार्नका लागि जगतका स्वामी भगवान श्री विष्णु देवकीको 8औं गर्भमा अब विराजमान हुनुभयो। जय बोलौं भगवान श्रीहरि नारायणको जय होस्। अष्टमे देवकी गर्भे भगवान सात्वतां पति। 7औं गर्भमा जो शेष
नाग आउनुभयो त 8औं गर्भमा साक्षात् भगवान श्रीहरि विष्णु आउनुभयो। अब यसरी भगवान श्री विष्णु आउनुभयो भनेर वेदव्यासजीका मुखारविन्दबाट यो श्रवण गरिसकेपछि जन्मेजयले अगाडि गएर भन्नुहुन्छ, वसुदेवः कश्यपांशः शेषां सस्य तदा भवत्। जन्मेजयले भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, हजुरले वसुदेवजी महर्षि कश्यपका अंशावतार हुनुहुन्थ्यो भन्ने कुरा बताइसक्नु भएको छ। वसुदेवजी महर्षि कश्यपका अंशावतार हुनुहुन्थ्यो भनेर हजुरले बताउनु भयो। त वसुदेवकै छोरा भएर शेषनाग र भगवान विष्णु आफ्ना अंशबाट पैदा हुनुभयो। हे निष्पाप मुनि, त यस्तो हो भने पृथ्वीको प्रार्थनाका कारण उनै पृथ्वीको भारी उतार्नका लागि देवताहरूका पनि अरू अंशावतारहरू भएका थिए। तिनको विषयमा मलाई पनि बताउनुहोस्। पक्कै पनि वसुदेवजी यसरी आउनुभयो भने देवताहरू पनि त आयो होला नि, होइन र? यसरी प्रश्न गरिसकेपछि अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ, सुराणाम असुराणाम च ये हिंसा भुवि विस्तृतः। हे राजन, देवता र असुरहरूका जुन जुन अंश संसारमा प्रख्यात भएका छन् तिनीहरूको विषयमा म संक्षेपमा बताउँछु, तपाईले सावधान भएर सुन्नुहोस्। वसुदेव कश्यप ऋषिको अंशबाट पैदा भएर यसरी पैदा हुनुभयो, यसरी बताइएको छ। वसुदेव कश्यप ऋषिको अंशबाट आउनु भएको है, यो हामीले बुझिराखौँ। हजुरहरूले कथा त श्रवण गर्नुभयो होला धेरै अगाडि अगाडि, होइन? वसुदेवको पूर्व जन्मको इतिहास यस्तो छ। त यस्ता प्रकारले अब कृष्णकी माता देवकी अदितिको अंशबाट पैदा हुनुभएको हो। हामीले यसरी बुझ्नु पर्यो, को देवकी अदिति नै देवकी भएर आउनु भएको छ, वसुदेव भएर कश्यप ऋषि आउनु भएको छ। ल हेर्नुहोस् त अब यस्ता प्रकारले बलरामजी शेषनागका अंशावतार हुनुहुन्थ्यो। बलदेवस्त्वनं तामसो वर्तमाने सुतेषु च। यी सबै अंशावतारहरू प्रकट भएपछि धर्मका छोरा मुनि नारायण, जसको विषयमा हामीले पहिले चर्चा गरेका थियौँ, उनै नारायणको अंशबाट साक्षात् भगवान श्रीकृष्णले अवतार लिनुभयो। मुनि नारायण श्रीकृष्णको रूपमा प्रकट हुनु भएपछि उहाँका कान्छा भाइ मुनि नर पनि आफ्नो अंश लिएर अर्जुनको रूपमा प्रकट हुनुभयो। यसै गरी महाराज युधिष्ठिर धर्मका अंश, भीमसेन वायुका अंश, माद्रीका छोरा नकुल र सहदेव अश्विनी कुमारका अंश बताइएका छन्। अनि यसै गरी सूर्यको अंशबाट कर्ण, धर्मको अंशबाट विदुर, बृहस्पतिको अंशबाट द्रोणाचार्य अनि शिवको अंशबाट द्रोणाचार्यका छोरा अश्वत्थामा पैदा हुनुभएको थियो। भगवान श्री समसदा शिवको अंशबाट द्रोणाचार्यको अश्वत्थामा। अनि यस्तै प्रकारले समुद्रको अंशबाट महाराज शन्तनु अनि गंगाको अंशबाट उनकी पत्नी पैदा हुनुभएको कुरा विद्वानहरूले बताएका छन्। शास्त्र आदिमा यसरी वर्णन गरेको पाइन्छ। पुराणमा प्रसिद्ध गन्धर्व राजको अंशबाट महाराज देवक पैदा हुनुभएको थियो। अब यस्ता प्रकारले भीष्म पितामहलाई वसुको अंश र राजा विराटलाई मरुदगढको अंश बताइएको छ। यसै गरी महाराज धृतराष्ट्र अरिष्ट नेमिका छोरा हंसको अंशबाट उत्पन्न हुनुभएको हो। अनि यस्ता प्रकारले कृपाचार्य मरुदगढको अंशका रूपमा अनि कृतवर्माको पनि त्यस्तै मरुदगढकै अंशका रूपमा उत्पत्ति भएको कुरा बताइएको छ। यसै गरी दुर्योधन कलीको अंश र शकुनी द्वापरको अंशका रूपमा पैदा भएका हुन्। प्रसिद्ध सोमपुत्र सुवर्चा पृथ्वीमा सोम प्ररुर नामबाट विख्यात भए। धृष्टद्युम्न अग्नि र शिखण्डी राक्षसको अंशबाट पैदा भए। अनि यसै गरी प्रद्युम्न सनत कुमारका अंश मानिएका छन्। राजा द्रुपद वरुणका अंश थिए। 5 पाण्डवकी पत्नी द्रौपदी साक्षात् लक्ष्मीको अंशबाट पैदा हुनुभएको थियो। द्रौपदीका 5 छोरा विश्वदेवका अंशबाट पैदा भएका थिए। सिद्धिको अंशबाट कुन्ती पैदा भइन्। धृतिको अंशबाट माद्री पैदा भइन्। मतीको अंशबाट गान्धारी पैदा भइन्। भगवान कृष्णका सबै पत्नीहरू देवाङ्गनाहरूका अंशबाट उत्पन्न भएका हुन्। इन्द्रद्वारा पठाइएका सबै दैत्यहरू पृथ्वीमा आएर दुराचारी राजाका रूपमा पैदा भए।
यसरी बताइएको छ। अब यस्ता प्रकारले शिशुपाललाई हिरण्यकशिपुको अंश मानिएको छ, जरासन्ध विप्रचित्तिको अंश मानिएको छ, शल्यलाई प्रह्लादको अंश मानिएको छ, कालनेमी कंस भएर पैदा भयो र हयशिरा केसी दान भएर प्रकट भयो। बलिको छोरा ककुदमी अरिष्टासुरका रूपमा प्रकट भएको थियो, जसलाई गोकुलमा भगवानले मार्नु भएको थियो। अनि अनुल्लाद दृष्ट केतुका रूपमा प्रकट भयो, वास्कल भगदत्तका रूपमा पैदा भयो। अनि यसै गरी लम्ब प्रलम्बासुरका रूपमा प्रकट भयो भने खर धेनुकासुर बन्यो। अत्यन्त भयंकर वराह र किशोर नामक दैत्यहरू चाँडो र मुष्टिक नामक पहलवानका रूपमा यस्ता प्रकारले प्रख्यात भए भनेर बताइएको छ। दिति पुत्रस्तदा अरिष्टो गज कुवलयाभिधः। दितिको पुत्र अरिष्टासुर कुवलय पीड नामक हात्ती बन्यो। अनि यस्ता प्रकारले बलिकी छोरी पुतना राक्षसीका रूपमा पैदा भई र त्यसको कान्छो भाइ बकासुरका रूपमा प्रकट भयो। द्रोणाचार्यका छोरा महाबली अश्वत्थामा यम रुद्र काम क्रोधका अंशबाट पैदा भएका थिए। अब यस्तै प्रकारले पुरानो समयमा अंश अवतार हुँदा जुन दैत्य र राक्षस उत्पन्न भएका थिए, ती सबै पृथ्वीको भारी उतार्नका लागि देवताका अंशबाट प्रकट भए। यसरी बताइएको छ। ल हेर्नुहोस्, हे राजन, पुराणहरूमा ती देवता र असुरको अंश अवतारको विषयमा जस्तो वर्णन गरिएको छ, त्यो मैले तपाईँका सामु प्रकट गरेँ भनेर वेदव्यासजीले जनमेजयलाई यसरी बताउँदै हुनुहुन्छ। त यही कथा सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। पृथ्वीलाई भारी भएपछि पृथ्वीका साथ देवता ब्रह्माजी पनि प्रार्थना गर्नका लागि भगवान विष्णुका साथमा जानुभएको थियो। त्यसबेला भगवान विष्णुले देवताहरूलाई कालो र सेतो गरी 2वटा रौँ प्रदान गर्नुभएको थियो। त्यसपछि पृथ्वीको भारी उतार्न भगवान नारायण कालो वर्णको शरीर लिएर विष्णुको अंशका रूपमा र बलराम सेतो वर्णको शरीर लिएर शेषनागको अंशबाट प्रकट हुनुभयो। जय बोलो भगवान श्री हरि विष्णुको जय होस्। त जुन मानिसले भक्ति भावनाले यस अंश अवतारको कथा सुन्दछ, त्यो सबै किसिमका पापबाट मुक्त भएर आफ्ना बन्धु बान्धव सहित आनन्दको सुख उसले लाभ गर्दछ। अंशावतावतरणं चैत शृणोति भक्ति भावतः सर्व पाप विनिर्मुक्तो मोदते स्वजनैर्वृतः भनेर यस्ता प्रकारले यहाँ बताइयो। अब वेदव्यासजीले अगाडि गएर फेरि भन्नुहुन्छ, हतेषु षड्सु पुत्रेषु देवक्या औग्रसेनिना। हे राजन, उग्रसेनको छोरा कंसले देवकीका 6वटा नवजात पुत्रहरूको वध गरिसकेपछि त्यस पछाडि 7औं गर्भको स्थानान्तरण भएपछि राजा कंसले नारदजीको भनाइ अनुसार आफ्नो मृत्युको सन्दर्भमा विचार गर्दै अब 8औं गर्भलाई राम्ररी बचाउने किसिमको उपाय गर्यो। उचित समय आएपछि भगवान हरि आफ्नो अंशका साथ वसुदेवको आत्मामा प्रवेश गर्नुभयो अनि देवकीका गर्भमा विराजमान हुनुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, गर्भधारणको समयमा हामीले भन्छौँ नि, जस्तै हाम्रो आत्मा शुद्ध भयो भने गर्भधारणको समयमा हाम्रो आत्मा स्वच्छ छ, भगवानको स्मरण गरेका छौँ, राम्रा कुराहरू सोचेका छौँ भने राम्रै आत्मा हाम्रो आत्मामा आएर प्रवेश गर्दछ अनि त्यो हाम्रो चाहिँ बीजको रूपमा निक्लिएर जान्छ र गर्भमा गएर त्यो बास गर्दछ र त्यो स्वच्छ व्यक्ति भएको, स्वच्छ छवि भएको, राम्रो गुण भएको व्यक्ति हुन जान्छ। यदि हामीले खराब सोच्यौँ, खराब खानपान खायौँ भने खराब व्यक्तिहरू हाम्रो बीजको रूपमा आएर बस्दछन्, हाम्रो आत्माको माध्यमद्वारा बीजमा आएर बस्दछ अनि त्यही चाहिँ स्त्रीको गर्भमा गएर अनि बढ्दै गएर पछि जन्मिन्छ र त्यो दुष्ट हुन्छ। ल हेर्नुहोस्, त्यसैले गर्भधारणको समय शुद्ध हुनुपर्दछ। गर्भधारणको समयमा हामीले राम्रो सकारात्मक कुराहरू सोच्नु पर्दछ भन्ने कुरा यहाँबाट हामीले बुझ्नु पर्दछ। अब त्यसै बेला देवताहरूको कार्य सिद्ध गर्न अब देवकीका गर्भमा विराजमान भगवान भइसकेपछि देवताहरूको कार्य सिद्ध गर्न भगवती योगमा आए पनि आफ्नै इच्छाले यशोदा आमाको गर्भमा प्रवेश गर्नुभयो। जय बोलौं भगवती उमाको जय होस्। ल हेर्नुहोस् है,
अब भगवती पनि उता चाहिँ यशोदा आमाको गर्भमा प्रवेश गर्नुभएको छ। ल हेर्नुहोस्, अब कंसको भयले आत्तिएकी र गोकुलमा दुःखले समय बिताइरहेकी वसुदेवकी पत्नी रोहिणीको गर्भबाट पुत्रका रूपमा बलरामजी प्रकट भइसक्नु भएको थियो। त्यतिखेर अब यता कंसले देवताहरूद्वारा पनि वन्दना गरिएकी देवकीलाई कारागारमा बन्दी बनायो र उनको रखबारी गर्न अनेक सेवकहरूको नियुक्ति गर्यो। अब वसुदेव र देवकीलाई कारागारमा ल्याएर लगायो, किनभने 8औं गर्भ 8औं पुत्र जन्मिनेवाला छ। श्रीमद्देव भागवत महापुराणमा यसरी यहाँनिर यो कुरा बताइएको छ। तर अन्य पुराणहरूमा हजुरहरूले श्रवण गर्नुभएको होला कि जब नारदजीले आएर कुरा लगाइदिनु भयो, त्यस पछाडि देवकी सहित वसुदेवलाई ल्याएर कारागारमा हुलेको थियो चाहिँ कंसले यसरी बताइएको छ। अब यसरी ल्याएर बन्दी बनाएर जेलमा लगाएको छ कंसले। अब प्यारा भक्त भागवतहरू सेवकहरूलाई नियुक्ति गरेको छ कि यो अब फेरि यसको गर्भ खेर नजाओस्, फेरि कहीँ न कहीँ जाल रच्न सक्दछन्। त्यसै कारणले गर्दा कडा सुरक्षाका साथमा वसुदेव र देवकीलाई अब जेलभित्र उसले राखेको छ। अब हेरौँ यहाँबाट उता कस्तो हुनेछ, भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय।